हाई एभ्रिवान नमस्ते। म गुनाखर पोखरेल। मैले आज क्लास 11 सब्जेक्ट बेसिक म्याथमेटिक्स को एप्लिकेसन अफ डेरिभेटिभ भन्ने टपिक्स अन्तर्गत रहेको एब्सोल्युट म्याक्सिमा एन्ड मिनिमाको बारेमा कुरा गर्न गइरहेको छु। यो लोकल म्याक्सिमा मिनिमा भन्दा फरक हो। लोकल म्याक्सिमा मिनिमा यसको जियोमेट्रिकल मिनिङ र केही इक्जाम्पल अगाडिको भिडियोमा गरिसकेको छ, अगाडिको भिडियोमा छ, यु क्यान भिजिट देयर। अब आज हामी एब्सोल्युट म्याक्सिमा मिनिमाको डेफिनेसन र इक्जाम्पल अथवा क्वेसनहरू चर्चा गर्नेछौँ। स्टार्ट गरौँ। एब्सोल्युट म्याक्सिमा मिनिमा। ओके, अ फंक्शन f defined on closed अथवा on an interval AB, the closed interval AB is said to have absolute maximum value at x equal to x naught. x equal to x naught के भयो भने if f of x is f of x naught for all x belongs to A B. यसले भन्न खोजेको कुरा के बी। धेरै जसो स्टुडेन्टहरु यसको कन्सेप्चुअल कुरै नबुझ्ने अनि डेफिनेसन घोप्न पर्यो। केही छैन। के छ एउटै कुरा मात्र सम्झियो भने एब्सोल्युट म्याक्सिमम अथवा एब्सोल्युट मिनिममको डेफिनेसन क्लियर हुन्छ। के भन्छ? त्यो इन्टरभलमा भएको कुनै जुनसुकै पोइन्टको भ्यालु म्याक्सिमम हुन्छ, त्यहीँनेर नै त्यो फंक्सनको भ्यालु म्याक्सिमम हुन्छ भन्न खोजे। f of x is less than or equal to f of x naught. x को अथवा AB इन्टरभलको मा भेटिने एउटा त्यस्तो पोइन्ट जुन पोइन्टले त्यो इन्टरभल भरिको सबैभन्दा ठुलो भ्यालु दिन्छ। एट दैट पोइन्ट फंक्शन हैव एब्सोल्युट मैक्सिमम और मिनिमम। फेरि पनि मैले एकचोटि रिकल गरे। जुन फंक्शन डिफाइन भएको इन्टरभलको कुनै जुनसुकै पोइन्टले कुनै एउटा पोइन्टले म्याक्सिमम भ्यालु दिन्छ होला त्यो गिवन फंक्शनमा। कसरी निकाल्ने? त्यही फंक्शनमा त्यो इन्टरभलको इच भ्यालु राख्दा जुन चाहिँ भ्यालुले अथवा जुन चाहिँ पोइन्टले म्याक्सिमम भ्यालु दिन्छ, एट दैट पोइन्ट फंक्शन हैव म्याक्सिमम और मिनिमम। अब हामीले न्युमेरिकल गर्दा कसरी गर्छ? गिवन इन्टरभलको पोइन्टहरुलाई गिवन फंक्शनमा सब्स्टिट्युट गर्छ। इन्टरभलको इन पोइन्ट सब्स्टिट्युट गर्छ एउटा, अर्को के सब्स्टिट्युट गर्छ? स्टेशनरी पोइन्ट निकाल्दा त्यो स्टेशनरी पोइन्ट पनि सब्स्टिट्युट गर्छ। अनि जुन चाहिँ पोइन्टले म्याक्सिमम भ्यालु दिन्छ, एट दैट पोइन्ट फंक्शन हैव म्याक्सिमम भ्यालु। यसले भन्न खोजेको कुरा त्यही। देख्दा अलिकति कम्प्लिकेट जस्तो देखिन्छ। यही फंक्शन हैव एब्सोल्युट भ्यालु एट x इक्वल टु x नट इफ f of x इज लेस देन इक्वल टु f of x। यो एब्सोल्युट म्याक्सिमम मिनिमम कुरा लोकल भन्दा धेरै फरक छ। ओके, अब नेक्स्ट एब्सोल्युट मिनिमम। यसको डेफिनेसन पनि अब फंक्शन f defined on an interval AB मा फंक्शन डिफाइन छ भने is said to have absolute minimum. एब्सोल्युट अथवा यसलाई ग्लोबल पनि भन्छ। मिनिमम
भेल्यु कहाँनिर 8 x equal to x naught if f of x is greater than equal to f of x naught for all x belongs to AB. अब यो डेफिनेसनले के भन्यो, एबी जुन फंक्सन कुनै इन्टरभलमा डिफाइन छ भने त्यो इन्टरभलको जुन पोइन्टले म्याक्सिमम भेल्यु दिन्छ, सरी जुन पोइन्टले मिनिमम भेल्यु दिन्छ, एट द्याट पोइन्ट, जस्तै एफ अफ एक्स नट भनेको कहाँको पोइन्ट हो, यो एफ अफ एक्स नट एक्स इक्वल टु एक्स नट मिन त्यो एबी इन्टरभलभित्रको कुनै एउटा पार्टिकुलर पोइन्ट, नट भनेको एउटा फिक्स स्टेसनरी पोइन्ट अथवा त्यहाँभित्रको स्टेसनरी पोइन्ट ले त्यहाँ भएको अन्य सम्पूर्ण फंक्सन, त्यहाँभित्र भएको सम्पूर्ण पोइन्टले दिने भेल्यु भन्दा सानो भएको कन्डिसनमा एट द्याट पोइन्ट फंक्सन ह्याभ एब्सोल्युट मिनिमम। फेरि पनि मैले जानकारी गराएँ, एउटा त्यो पोइन्टमा मिनिमम हुन्छ, त्यो पोइन्टमा मिनिमम हुन्छ जुन पोइन्टमा फंक्सनको त्यो इन्टरभलको इच पोइन्ट सम्पूर्ण पोइन्टको भन्दा यसको भेल्यु सानो हुन्छ। अब एक्स नट भने के हो, नर्मली एब्सोल्युट म्याक्सिमा मिनिमा निकाल्ने क्रममा हामीले त्यो भित्रको पोइन्टहरूलाई एउटा इन पोइन्ट राखेर चेक गर्छ, एक्स नट इक्वल टु मेबी ए अर बी इन पोइन्ट। नेक्स्ट वान फर्स्ट डेरिभेटिभ इक्वल टु 0 गरेर स्टेसनरी पोइन्ट निकाल्छ। नेक्स्ट वान त्यो स्टेसनरी पोइन्ट राखेर हामीले चेक गर्छ, जुनबाट म्याक्सिमम आउँछ त्यो म्याक्सिमम, जुनबाट मिनिमम आउँछ त्यो मिनिमम। नेक्स्ट वान कहिलेकाहीँ आफै क्वेसनमा नै एट द्याट पोइन्ट भनेर उसले नै भनेको बेलामा हामी डाइरेक्ट त्यो पोइन्ट चेक गर्छ। मैले एउटा इक्जाम्पल लिइरहेको छु 2073 सेट डीबाट फाइन्ड द एब्सोल्युट म्याक्सिमम मिनिमा of given function on that interval, also find the point of inflection। इसको लागि here given f of x equal to x cube minus 3x square plus 5 f prime x equal to 3x square minus 6x double prime, यो point of inflection को लागि यो चाहिन्छ। f double prime x equal to how many 6x minus 6 minus 6। अब मैले के गरेँ, दुईचोटि डेरिभेटिभ गरेँ, यो गिभन फंक्सन छ, एकचोटि डेरिभेटिभ गर्यो, फेरि अर्कोचोटि डेरिभेटिभ गर्यो। अब नाउ फर पोइन्ट अफ इन्फ्लेक्सन एफ प्राइम एक्स इक्वल टु 0, यसले के दिन्छ 6x minus 6, यसलाई डेरिभेटिभ गर्यो भने 6 3, फेरि डेरिभेटिभ गर्यो भने यसलाई सरी फर्स्ट प्राइम कति छ 6x स्क्वायर माइनस 6x इक्वल टु 0, अरूबाट कति 3x कमन आयो भने x माइनस 2 इक्वल टु 0, यसबाट आइदर x इक्वल टु 0 or x इज इक्वल टु 2। अब यो कहाँ यहाँ 0,2 बिलोङ्स टु ओपन सरी 0 सरी इन्टरभल के छ -2,2। अब हामीले प्रत्येक यो चारवटै पोइन्ट चेक गर्छ, 0 2 -2, यो 2 र 2 त यसकै मिलिहाल्यो। यो इन्टरभलकै मैले डेफिनेसनमै क्लियर गरेको थिएँ, त्यो इन्टरभलको पोइन्टहरूमा जुन चाहिँले म्याक्सिमम दिन्छ त्यो म्याक्सिमम। अब नाउ एफ अफ 1 एफ अफ 0बाट स्टार्ट गऱ्यो भने फंक्सन कति छ 0 क्यूब माइनस 3 इन्टु 0 स्क्वायर प्लस 5, इसको भेल्यु 5। एफ अफ 2 इक्वल टु 2 क्यूब माइनस 3 इन्टु 2 स्क्वायर प्लस 5 8 4 12 5 15 हो, 8 8 र 5 8 र 5 13 4 12 1, you can say calculator one time है। 2 को क्यूब 8
8 र 5 13 2 2 या 4 4 12 4 3 या 12 13 minus 12 गर्दा 1 सिमिलरली अब f of -2 cube minus 3 into -2 square plus 5 8 minus 8 2 2 या 4 12 12 र 8 20 minus plus 5 गर्दा how many minus 15 अब के भयो f of not मा मैक्सिमम भ्यालु दियो f of -2 मा के दियो मिनिमम भ्यालु दियो सो फंक्शन f of x has absolute maximum absolute maximum 8 x equal to how many x equal to 0 a maximum value or maximum value 8 x equal to x naught अब f maximum value कति छ 5 आइसक्यो f 2 equal to how many 5 next f of x has absolute minimum value 8 x equal to -2 f minimum -2 equal to how many -15 maximum 2 आयो मिनिमम 15 आयो अब लास्टमा के आयो पोइन्ट अफ इन्फ्लेक्सन मैले अघिल्लो क्वेसनहरुमा पनि भनिसकेको छु यो प्राय पोइन्ट अफ इन्फ्लेक्सन जुनसुकै क्वेसनबाट पनि आउने जुनसुकै क्वेसनमा नि जोडेर सोध्न मिल्ने क्वेसन हो फर पोइन्ट अफ इन्फ्लेक्सन के हुन्छ f डबल प्राइम x इक्वल टु 0 कति आयो 2 टाइम्स डेरिभेटिभ गर्दा कति आएको छ 1 टाइम 3x स्क्वायर minus 6x नेक्स्ट टाइम गर्दा 6x minus 6 equal to 0 or x equal to 1 hence the point of inflection equal to 8 x equal to 1 मा चाहिँ के छ point of inflection x equal to 1 आयो अब लास्टमा एन्सर चाहिँ के भयो एउटा पोइन्ट अफ इन्फ्लेक्सन को भ्यालु यति मैक्सिमम भ्यालु f of s मैक्सिमम भ्यालु 8 x equal to 1 सरी यसलाई f of f मैक्सिमम भ्यालु 8 x equal to 5 and f of absolute minimum value 8 x equal to -2 f of -2 equal to -15 maximum value minimum value and point of inflection it means यही absolute value absolute maxima absolute minimum अनि नेक्स्ट वान पोइन्ट अफ इन्फ्लेक्सन लोकल मैक्सिमा मिनिमा सँग जोडेर सोध्दा पनि पुरा उही हो तर एब्सोल्युट को छुट्टै पोइन्ट अफ इन्फ्लेक्सन हुँदैन पोइन्ट अफ इन्फ्लेक्सन एब्सोल्युट तिरबाट आउँदा पनि सेम लोकल तिरबाट आउँदा पनि सेम तर मैक्सिमम मिनिमम चाहिँ डिफरेन्ट मैले यही कुरा जानकारी गराएँ ओके दिस मच फर टुडे